नमस्कार, मेरो नाम भगवती उप्रेती। म चाहिँ ब्याचलर अफ नर्सिङ साइन्स काठमाडौँ युनिभर्सिटीबाट गरेको 2018 र अहिले चाहिँ म बोस्टन एकाडेमी फर मेडिकल साइन्सेस भरतपुरमा एज अ नर्सिङ इन्स्ट्रक्टरको रूपमा चाहिँ कार्यरत छु। आज चाहिँ म हजुरहरूलाई यो नेपाल अनलाइन स्कुल मार्फत चाहिँ आफ्टर एसी चाहिँ के गर्ने भन्ने कुराहरूको बारेमा थोरै एक्सप्लेनेसन दिएर चाहिँ यसलाई चाहिँ क्ल्यारिफाई गर्न चाहन्छु, जसमा चाहिँ हाम्रो चाहिँ आफ्टर एसी जुन चाहिँ पहिला एसएलसी अहिले हामी एसएलसी एसी भन्छौँ त्यसमा चाहिँ दुईवटा हुन्छ। त्यो चाहिँ एउटा प्लस टूपट्टि भयो भने अर्को चाहिँ डिप्लोमातिर भयो। आज चाहिँ हामी यो डिप्लोमापट्टि चाहिँ के पर्छ भन्ने कुराहरूमा चाहिँ डिस्कस गर्न गइरहेको छु। डिप्लोमातिर चाहिँ हाम्रो ल्याब टेक्निसियन, सिएमए, एएनएम, रेडियोग्राफी, डेन्टल हाइजिन, एचए, फिजियोथेरापी र स्टाफ नर्स भनेर पढ्छौँ। यसमध्ये पनि आज चाहिँ म यो भिडियोमा चाहिँ हजुरहरू मार्फत चाहिँ स्टाफ नर्स को चाहिँ के छ त इन्टरभ्यू क्राइटेरियाहरू के छ हाम्रो नेपालमा चाहिँ कलेजेसहरू के छ कस्तो छ होइन यसमा चाहिँ फी स्ट्रक्चरहरू के छ भन्ने कुराहरूमा चाहिँ हजुरहरूमा चाहिँ भन्न गइरहेको छु। र यसमा चाहिँ हाम्रो चाहिँ नर्सिङ पिसिएल नर्सिङ इन नेपाल भनेर छ, जसमा चाहिँ हामी के कुराहरू हेर्छौँ त यो भिडियो मार्फत भन्दा एउटा चाहिँ युनिभर्सिटिज, कलेजेस, नम्बर अफ सिट, कोर्स ड्युरेसन, इलिजिबिलिटी क्राइटेरिया, अनि सुड वी रेड म्याथ एन्ड साइन्स सब्जेक्ट इन पिसिएल नर्सिङ, अनि लाइसेन्स, अनि कस्ट र फी चाहिँ कति छ भन्ने कुराहरूको बारेमा चाहिँ डिस्कस गर्न गइरहेको छु है। यसमा चाहिँ फर्स्टमा हाम्रो चाहिँ युनिभर्सिटिज छ। युनिभर्सिटिजमा चाहिँ हाम्रो टोटल नेपालमा 6 युनिभर्सिटिजहरू रहेको छ, जसमा चाहिँ फर्स्ट भनेको त्रिभुवन युनिभर्सिटिज, अर्को भनेको काठमाडौँ युनिभर्सिटी, अर्को भनेको नेसनल एकाडेमी अफ मेडिकल साइन्सेस जसलाई हामी नाम्स भन्छौँ, अर्को भनेको पाटन एकाडेमी अफ हेल्थ साइन्सेस पास भन्छौँ, अर्को भनेको कर्णाली एकाडेमी अफ मेडिकल साइन्सेस जसलाई चाहिँ हामी क्यास भन्छौँ, र अनि सिटिभिटी भनेर चाहिँ रहेको छ। यो चाहिँ हाम्रो टोटल युनिभर्सिटी भयो। र कलेजेसहरूमा चाहिँ हाम्रो चाहिँ 135 कलेजेसहरू रहेको छ, जसमा चाहिँ टियु अन्तर्गत 4, केयु अन्तर्गत 1, न्याम्स अन्तर्गत 2, पास अन्तर्गत 1, क्यास अन्तर्गत 2 चाहिँ रहेको छ, र सिटिभिटीमा अन्तर्गत चाहिँ 125 कलेजेसहरू चाहिँ रहेको छ। र यसमा चाहिँ नम्बर अफ सिट चाहिँ कति छ त यो कलेजेसहरूमा भन्दा, यो युनिभर्सिटी अथवा कलेजहरूमा भन्दाखेरि चाहिँ फर्स्टमा त्रिभुवन युनिभर्सिटीमा चाहिँ एउटा ब्याचमा चाहिँ 45 सिट रहेको छ। मैले यो सिट चाहिँ के अनुसार भन्दा चाहिँ यो चाहिँ होल कलेज अथवा होल युनिभर्सिटीमा नभइकन चाहिँ इच कलेजमा चाहिँ 45 सिट चाहिँ रहेको छ। अर्को भनेको काठमाडौँ युनिभर्सिटी जसमा चाहिँ 40 सिट, न्याम्स नेसनल एकाडेमी अफ मेडिकल साइन्सेसमा 40 सिट्स, पाटन एकाडेमी अफ मेडिकल साइन्सेसमा 45 सिट, कर्णाली एकाडेमी अफ हेल्थ साइन्सेसमा 40 सिट, सिटिभिटीमा 40 सिट चाहिँ रहेको छ। र यसको कोर्स ड्युरेसन भनेको के हो त भन्दा यो चाहिँ 3 हुन्छ, र यो चाहिँ सेमिस्टर वाइज नभइकन इयरली बेस्डमा चाहिँ रहेको चाहिँ हुन्छ है। अब यसमा चाहिँ मैले अलिकति यसलाई चाहिँ लम्बाउन चाहेँ। यसमा चाहिँ अब म प्रत्येक कलेजहरूको चाहिँ कलेजहरू चाहिँ कता कता छ होइन यसमा चाहिँ के क्राइटेरियाहरू चाहिँ हुनुपर्छ भन्ने कुरालाई चाहिँ अलिकति एक्सप्लेनेसन गर्न चाहन्छु। जसमा चाहिँ फर्स्टमा चाहिँ हाम्रो त्रिभुवन युनिभर्सिटी भनेर छ, त्यो अन्तर्गत चाहिँ हाम्रो चाहिँ 4 कलेज चाहिँ रहेको छ, जसमा चाहिँ नेपालगञ्ज नर्सिङ क्याम्पस, वीरगञ्ज नर्सिङ क्याम्पस, विराटनगर नर्सिङ क्याम्पस र पोखरा नर्सिङ क्याम्पस रहेको छ। यसमा चाहिँ नम्बर अफ सिट भनेको कति छ त भन्दा 45 रहेको छ, जसमा फिमेल सिट भनेको 38 हुन्छ र मेल सिट भनेको 7 छ। र यसमा पनि यसमा चाहिँ फुल पेइङ यो 38 र 7 सिट गरेर चाहिँ 45 गरेको, र यही 45 फेरि डिभिजन गरेर चाहिँ राखिएको छ, जसमा फुल पेइङ भनेको चाहिँ 8 फिमेल र 3 मेल रहेको छ भने स्कलरसिपको लागि भनेर 24 फिमेल 4 मेल रहेको छ, जसमा चाहिँ 28% चाहिँ विपन्न वर्गमा चाहिँ बाँडिएको छ। भने अर्को चाहिँ स्टाफ कोटा भनेर छ, त्यो चाहिँ 6 फिमेल। यो स्टाफ कोटा भनेको के हो त भन्दा त्यही यो क्याम्पस अन्तर्गत कुनै स्टाफले आफ्नो चाहिँ बच्चा बच्ची पढाउन चाहनुहुन्छ भने त्यो कोटाको लागि भनेर चाहिँ छुट्याइएको कोटा हो है यो चाहिँ। ल अर्को भनेको यो त्रिभुवन युनिभर्सिटी कलेजको चाहिँ इन्ट्रान्स एक्जाम अनुसार इन्ट्रान्स एक्जाममा के कुराहरू छ त भन्ने कुराहरूलाई चाहिँ म अलिकति इलाबोरेट गर्न चाहेँ। जसमा चाहिँ इन्ट्रान्स एक्जामको लागि के क्राइटेरिया मिट गर्नुपर्छ भन्दा, के क्राइटेरिया मिट गर्नुपर्छ र
क्वेसन चाहिँ कस्तो कुन कुनबाट कति मार्क्सको क्वेसन चाहिँ इन्क्लुड हुन्छ भन्ने कुरालाई भन्न चाहन्छु. फर्स्टमा भनेको यसमा चाहिँ इन्ट्रान्समा जानुभन्दा अगाडि हाम्रो एससीको पर्सेन्टेज भनेको यदि एसएलसी हो भने कम सेकेन्ड डिभिजन जसमा चाहिँ 50% चाहिँ कटिङ हुनुपर्छ भने एससी हो भने चाहिँ मिनिमम पनि म्याथ साइन्स एन्ड इङ्ग्लिसमा चाहिँ सी ग्रेड हुनुपर्छ. यसमा क्वेसन भनेको इन्ट्रान्स एक्जाम 100 मार्क्सको आउँछ जसमा चाहिँ साइन्समा 60 मार्क्स, म्याथमा 10 मार्क्स, जिके एन्ड हेल्थमा 15 मार्क्स, इङ्ग्लिसमा 15 मार्क्स गरेर आउँछ. र यसको इक्जाम आवर भनेको चाहिँ 2 आवर्सको हुन्छ र यसको सेलेक्सन भनेको चाहिँ 100% इन्ट्रान्स एक्जाममा बेस्ड भएर चाहिँ गरिन्छ है. अब अर्को छ नेम्स नेसनल एकाडेमी अफ मेडिकल साइन्सेस भनेर चाहिँ छ. यसमा चाहिँ के छ त भन्दा दुईवटा कलेजहरू रहेको छ, एउटा वीर हस्पिटल नर्सिङ क्याम्पस र अर्को चाहिँ थापाथली नर्सिङ क्याम्पस रहेको छ. यसमा टोटल नम्बर अफ सिट भनेको चाहिँ 40 सिट छ जसमा चाहिँ 32 ओपन अनि त्यसपछि 4 सिट चाहिँ रिमोट एरियाको लागि, दुईवटा चाहिँ वीर हस्पिटलको एएनएम यदि कोही चाहिँ एक्चुअली नर्स मिडवाइफ जो चाहिँ कार्यरत हुनुहुन्छ यदि इन्ट्रेस्टेड हुनुहुन्छ भने उहाँहरूको लागि, र अर्को भनेको चाहिँ दुईवटा चाहिँ वीर हस्पिटल स्टाफ कोटा यसमा चाहिँ स्टाफ चिल्ड्रेनहरूलाई चाहिँ रहेको छ है. अर्को यसको चाहिँ इन्ट्रान्स एक्जामको क्राइटेरिया के छ त भन्दा मिनिमम पनि सी ग्रेड इन म्याथ साइन्स एन्ड इङ्ग्लिस. क्वेसन भनेको यसमा चाहिँ 80 मार्क्सको रहेको छ, साइन्समा 20 मार्क्स, म्याथमा 20 मार्क्स, इङ्ग्लिसमा 20 मार्क्स, हेल्थमा 20 मार्क्स र यसको इक्जाम आवर भनेको चाहिँ 1.5 आवर रहेको छ. सेलेक्सन भनेको कसरी त भन्दा यो पनि 100% चाहिँ बेस्ड अन इन्ट्रान्स एक्जाम है. अब थर्डमा चाहिँ म चाहिँ काठमाडौँ युनिभर्सिटीमा जान चाहेँ. काठमाडौँ युनिभर्सिटीमा नम्बर अफ सिट भनेको यसमा पनि 40 नै रहेको छ. यसको इन्ट्रान्स एक्जामको क्राइटेरिया ग्रेड भनेको कति त भन्दा मिनिमम सी ग्रेड इन म्याथ इङ्ग्लिस एन्ड साइन्स. क्वेसन भनेको 100 मार्क्स, साइन्समा 30, म्याथमा 20, इङ्ग्लिसमा 30, हेल्थमा 15, जिके 5 मार्क्स गरेर आउँछ र यसको इक्जाम आवर भनेको 2 आवर नै हुन्छ. र यसको सेलेक्सन भनेको चाहिँ यसमा चाहिँ टियुको नेम्सको एडिकल चाहिँ थोरै चेन्जेस के छ भन्दा यसको सेलेक्सनमा चाहिँ 80% चाहिँ यो चाहिँ इन्ट्रान्समा बेस्ड हुन्छ भने 20% चाहिँ यसमा इन्टरभ्यू. काठमाडौँ युनिभर्सिटी अन्तर्गत चाहिँ हामीले इन्ट्रान्समा नाम निकालिसकेपछि पनि इन्टरभ्यू चाहिँ एटेन्ड गर्नुपर्ने हुन्छ, त्यसपछि बल्ल हामीले चाहिँ आफ्नो सिट चाहिँ फाइनल गर्न चाहिँ सक्छौँ है. यो चाहिँ 3 भयो. अब अर्को भनेको चाहिँ पाटन एकाडेमी अफ मेडिकल साइन्सेसमा लाग्छु. त्यसमा भनेको टोटल 40 सिट रहेको छ जसको रिक्वायरमेन्ट भनेको मिनिमम पनि सी ग्रेड इन म्याथ इङ्ग्लिस एन्ड साइन्स. क्वेसन भनेको यसमा 100 मार्क्सकै हुन्छ जसमा चाहिँ साइन्स 40, म्याथबाट 20 मार्क्स, हेल्थबाट 20 मार्क्स, इङ्ग्लिसबाट 20 मार्क्स. यसको इक्जाम आवर भनेको 2 आवरकै छ र यसमा सेलेक्सन भनेको इन्ट्रान्स एक्जाममा 100% नै बेस भएको हुन्छ. अर्को चाहिँ कर्णाली एकाडेमी अफ हेल्थ साइन्सेस जसको सिट भनेको 40 सिट नै छ. यसको पनि मिनिमम क्राइटेरिया ग्रेड भनेको सी ग्रेड इन म्याथ इङ्ग्लिस एन्ड साइन्स. क्वेसन भनेको 100 मार्क्स, साइन्समा 40 मार्क्स, म्याथ 20, जिके हेल्थ एन्ड इङ्ग्लिस गरेर 40 मार्क्स. इक्जाम आवर भनेको 2 आवर हुन्छ र यसको सेलेक्सन क्राइटेरियामा के छ त भन्दा यसको स्लाइटली फेरि डिफ्रेन्ट छ जसमा चाहिँ सेलेक्सन क्राइटेरिया भनेको 60% चाहिँ इन्ट्रान्स एक्जाममा बेस्ड हुन्छ भने 40% चाहिँ रिजर्भेसन, त्यो भनेको जो चाहिँ अगाडि एडमिसन हुन आउनुहुन्छ उहाँहरूको चाहिँ 40% चाहिँ त्यतातिर चान्स हुन्छ है. अब लास्टमा चाहिँ म सिटिभिटीको भन्न गएँ. सिटिभिटीमा चाहिँ यसमा चाहिँ थुप्रैवाला मैले अघि नै पनि भनिसकेँ सुरुमा पनि सिटिभिटीको चाहिँ 125 कलेजेसहरू रहेको छ. यो चाहिँ काठमाडौँ हाम्रो जति पनि हाम्रो 77 डिस्ट्रिक्टमा चाहिँ डिभाइडेड भएर रहेको छ जसमा चाहिँ सिटिभिटीमा मेनी कलेजेस र यो चाहिँ अरू युनिभर्सिटीभन्दा अलिकति एक्सपेन्सिभ पनि छ. यसको पनि सिट भनेको कति त 40 सिट नै हुन्छ. यो चाहिँ सिटहरू चाहिँ के हुन्छ त भन्दा फुल पेइङ र स्कलरसिप गरेर चाहिँ डिभाइडेड भएको चाहिँ हुन्छ है. अनि अर्को कुरा के भन्न चाहेँ भने सिटिभिटीको क्राइटेरिया अन्तर्गत पनि यसमा पनि के छ त भन्दा आफ्टर एसी यसमा पनि सी ग्रेड नै
म्याथ इङ्ग्लिस र साइन्स. यसमा चाहिँ अर्को के छ भन्दा यदि म्याथ र इङ्ग्लिस यो तिनवटा सब्जेक्ट मध्येमा दुईवटामा सी ग्रेड र कुनै एउटामा डी प्लस छ भने त्यसले पनि इन्ट्री हुन पाउने क्राइटेरिया चाहिँ रहेको छ है. र यसमा चाहिँ के गरेर आउँछ त क्वेसन क्राइटेरिया भन्दा यसमा चाहिँ क्वेसन क्राइटेरिया जम्मा 60 मार्क्सको हुन्छ. त्यो भनेको 20 इङ्ग्लिस, 20 साइन्स, 20 म्याथ चाहिँ रहेको छ. र अरू रिमेनिङ 40 मार्क्स भनेको चाहिँ यसमा चाहिँ सिटिभिटी अन्तर्गत कसरी छुट्याइएको छ त भन्दा हामीले एसईमा अप्टेन गरेको ग्रेडको अनुसार एजुकेसन मार्क्स चाहिँ डिभाइड गरिएको छ. त्यो चाहिँ के भनेको त भन्दा यदि 2.2 ग्रेड भन्दा कम छ भने त्यसमा एजुकेसन मार्क्स 21, यदि 2 देखि 2.79सम्म ग्रेड छ भने त्यसमा 28 मार्क्स, अर्को चाहिँ 2.8देखिबाट 3.59 ग्रेड छ भने 27 मार्क्स, र 3.6देखिबाट 4 ग्रेड छ भने उसलाई चाहिँ 30 मार्क्सले चाहिँ डिभाइड गरिएको छ. यसमा थोरै चेन्ज छ. र हाम्रो चाहिँ इन्ट्रान्स एक्जाममा आउने क्वेसन चाहिँ कस्तो हुन्छ त भन्दाखेरि चाहिँ यसमा चाहिँ नेपाली र इङ्ग्लिस मिडियम दुइटैबाट दिएको हुन्छ क्वेसन. आफूलाई कुन क्वेसन बुझ्न सजिलो हुन्छ त्यो अनुसारले चाहिँ त्यो क्वेसनको एन्सर दिन चाहिँ सकिन्छ है. अनि अर्को भनेको यसमा के छ त भन्दा हामीले डकुमेन्टेसनको लागि चाहिँ के छ त भन्दाखेरि चाहिँ एउटा भनेको फर्स्टमा भनेको एसए अथवा एसएलसीको एकाडेमिक सर्टिफिकेटको कपी, सेकेन्डमा क्यारेक्टर सर्टिफिकेटको कपी, थर्डमा भनेको हाम्रो चाहिँ रिसेन्ट चाहिँ खिचेको दुईवटा पासपोर्ट साइजको फोटोग्राफ्स, त्यसपछिबाट आफूले चाहिँ एप्लिकेसन फी सँगसँगै चाहिँ आफ्नो एप्लिकेसन फर्ममा कम्प्लिट रूपमा साइन गरेको चाहिँ हुनुपर्दछ है. यो भन्न चाहेँ. अब अर्को चाहिँ के भन्न चाहेँ त मैले भन्दाखेरि चाहिँ हामीले चाहिँ पिसिएल नर्सिङ पढ्दाखेरि म्याथ र साइन्स सब्जेक्ट चाहिँ पढ्नुपर्छ कि पर्दैन भन्ने कुरामा अलिकति क्लियर गर्न चाहेँ. यसमा हामीले स्पेसल्ली टिपिकल भनेर म्याथ साइन्स चाहिँ नर्सिङमा पढ्नु पर्दैन. र अर्को भनेको फिस भनेको के छ त, यसको चाहिँ फी एमाउन्ट कस्ट फी कति लाग्छ त भन्दाखेरि चाहिँ यसमा चाहिँ सिटिभिटीले तोकेको चाहिँ डिफ्रेन्ट छ होइन. त्यसपछि त्यो बाहेकको कलेजेसहरूमा लिने अलिकति बढी हुनसक्छ. यसमा चाहिँ मैले गर्न चाहेँ अब हामी युनिभर्सिटीमै पढ्यौँ भने चाहिँ थोरै युनिभर्सिटी अनुसार डिफर हुनसक्छ फी एमाउन्ट चाहिँ. केयुको स्ट्रक्चर अनुसार चाहिँ 3,98,000 यो चाहिँ 3 डिभाइडेड 3 इयर्समा डिभाइड गरेर लिने सिस्टम छ. अनि टियुको के छ त भन्दा टियुमा चाहिँ स्कलरसिपको चाहिँ 1,00,000 अराउन्ड क्राइटेरियाहरूमा रहेको छ होइन. अनि त्यसपछि फेरि फुल पेइङमा पढ्नेलाई चाहिँ यो चाहिँ 3,00,000 बढीमा रहेको छ भने सिटिभिटीमा चाहिँ के छ त भन्दा 3,96,000 माथि गएर चाहिँ 4,75,000 चाहिँ रहेको छ अराउन्ड भनेको है. मैले यो फिक्स चाहिँ छैन. र अर्को भनेको कस्ट यसको चाहिँ अराउन्ड कतिसम्म चाहिँ लाग्न सक्छ टोटलमा भन्दाखेरि चाहिँ 4,00,000देखिबाट 7,00,000सम्मको अराउन्डमा चाहिँ यो चाहिँ कम्प्लिट हुन चाहिँ सक्छ है. र अब चाहिँ यसमा हामीले मेन फोकस अब केलाई गर्नु पर्यो त इक्जाम पोइन्ट अफ भ्यूले भन्दाखेरि चाहिँ म्याथ इङ्ग्लिस साइन्स होइन. अनि हाम्रो चाहिँ जेनरल नलेज पनि हुन पऱ्यो अनि थोरै थोरै नलेज चाहिँ हाम्रो चाहिँ हेल्थ सेक्सनहरूबाट पनि चाहिँ लिन चाहिँ पऱ्यो. किनभने युनिभर्सिटी अनुसारको चाहिँ हाम्रो चाहिँ के छ त भन्दाखेरि चाहिँ अलिकति क्राइटेरिया र क्वेसनको मोड्युलहरू चाहिँ फरक छ. त्यो अनुसारले चाहिँ हामीले चाहिँ इन्ट्रान्स इक्जाम चाहिँ एटेन्ड गर्न चाहिँ सक्छौँ. अर्को भनेको हामीले 3 इयर्स पढिसकेपछि चाहिँ लाइसेन्स इक्जाम दिनुपर्छ कि पर्दैन. अफकोर्स हामीले चाहिँ 3 इयर्सको चाहिँ कोर्स अफ स्टडी कम्प्लिट गरिसकेपछि चाहिँ लाइसेन्स इक्जामिनेसन चाहिँ कम्पलसरी हुन्छ. हामीले चाहिँ जब गर्नुभन्दा अगाडि उसको लागि चाहिँ लाइसेन्स हुन्छ जसलाई हामीले लाइसेन्स इक्जामिनेसन दिएर त्यसमा चाहिँ लाइसेन्स इक्जामिनेसन पास हुनुपर्दछ है. र अर्को भनेको हामीले इन्ट्रान्स इक्जामको टाइममा कस्तो क्वेसन मोड्युल कस्तो हुन्छ त भन्दा मैले अघि पनि भने क्वेसन इङ्ग्लिस नेपाली मोड्युल दुवैमा हुनसक्छ, दुवैमा आउँछ बुझेर लेख्ने. तर क्वेसनको प्याटर्न भनेको जहिले पनि मल्टिपल चोइस क्वेसन एमसिक्यू क्वेसन आउँछ, अब्जेक्टिभ क्वेसन जसमा हामीले पढेर
ठीक लाउनु पर्ने चाहिँ हुन्छ है। यहाँहरुलाई चाहिँ हामीले चाहिँ यो सबै डिटेल प्रोवाइड गरेर हजुरहरुलाई चाहिँ हाम्रो यस अनलाइन स्कूल मार्फत चाहिँ हामी चाहिँ आफ्नो बेस्ट एन्ड बेस्ट चाहिँ हामीले चाहिँ कोर्स अफ स्टडीहरु प्रोवाइड गरेर राम्रो युनिभर्सिटीमा गर्न सक्छौ भन्ने आशा राख्दै म यो भिडियो चाहिँ के भन्छु त यही कम्प्लिट गर्न चाहन्छु। हस् धन्यवाद।